फागुन शुक्ल पूर्णिमा का दिन मनाइने फागु अर्थात होली पर्व आइतबार हिमाली एवं पहाड़ी जिल्लामा हर्षोल्लास का साथ मनाइएको छ। काठमाडौँ उपत्यका लगायत पहाड़ी र हिमाली जिल्लाहरूमा यस पटक होली को विशेष उल्लास देखियो। उपत्यकाको बसंतपुर, लगनखेल, पाटन, भक्तपुर, टुडीखेल, दरबार मार्ग, रत्न पार्क, बानेश्वर, लोकन्थली लगायत 3 दर्जन बढी मुख्य चोकहरूमा होली को रौनक थियो। आइतबार पहाड़ी जिल्लाहरूको होलीका अवसरमा उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा होलीको रौनकतासँगै अप्रिय घटना हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले होलीको सुरक्षा योजना अनुरूप 4,000 बढी सुरक्षाकर्मी बिहान 7 बजेदेखि नै चोक चोक र सडकमा खटाएको थियो। होलीका बेला विगतमा हुने गरेका झगडा, विवाद, कुटाकुट र अप्रिय घटनासँगै हुने सवारी दुर्घटना जोखिमलाई मूल्याङ्कन गरेर यस पटक काठमाडौँ उपत्यकामा ठूलो संख्यामा प्रहरी परिचालित थिए। आइतबार होलीलाई लक्षित गरेर देशको राजधानी काठमाडौँ सहितका पहाडी जिल्लाहरूमा ट्राफिक प्रहरीले सुरक्षा चेक जाँच कडा पारेको थियो। काठमाडौँमा त ट्राफिकका मोबाइल भ्यानहरूले गस्ती समेत गरेका थिए। आइतबार बिहानैदेखि बेलुकासम्म नै उपत्यकाका विभिन्न स्थानमा खटिएका प्रहरीले उश्रृङ्खल गतिविधिमा संलग्न 3 जना सवार रहेका मोटरसाइकल, हेलमेट नलगाई चलाएका, कागजपत्र साथमा नभएका, मापसै गरी चलाएका, लापरवाही सवारी चलाउने र होलीको बिदाका दिनमा समेत चलेका सरकारी सवारी लगायतलाई कारवाही गरेको थियो। होलीका बेला उपत्यकामा मनलागी रूपमा सवारी साधन चलाउनेहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले चेक जाँचका क्रममा मनपर्ने रूपमा सवारी चलाउने चालकहरूलाई कारवाही गरेको हो। रङहरूको पर्व होलीलाई सभ्य भव्य तरिकाले नागरिकले मनाउन् भनेर प्रहरीले दिनैभर सुरक्षामा खटिएको उपत्यका प्रहरीको भनाइ छ। यो शान्ति सुरक्षामा खलल पर्ने हिसाब किताबले झै झगडा गरेर यो होली पर्व नमनाऊ र अरूको अनुमति बिना रङ छ्याप्ने, दल्ने, लोला हान्ने इत्यादि कामहरू नगरौँ, जुन हाम्रो स्थानीय प्रशासनले पनि अनुरोध गरेछ, अपिल गरेछ सर्वसाधारणलाई यस्तो काम नगरौँ भनेर। त्यो हिसाब किताबले हामीले अवेरनेसका प्रोग्रामहरू गरेका थियौँ र त्यही अनुसार अहिले उपत्यकाका सबै दाजुभाइ दिदीबहिनीहरूले हर्षोल्लासका साथ सुरक्षित हिसाब किताबले मनाइरहनु भएको छ। होलीमा उश्रृङ्खल घटना हुन नदिनका लागि प्रहरीले दिनैभर कडा चेक जाँच गरेको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरीको जनशक्तिलाई संयुक्त रूपमा परिचालन गरी काठमाडौँ उपत्यकाको 90 ठाउँमा चेक जाँच गरिएको हो। चेक जाँचका क्रममा लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूको सवारी दिनैभर होल्ड गरिएको प्रहरीको भनाइ छ। विगतका घटनाहरूलाई मध्यनजर गर्दै यसपालि ट्राफिक प्रहरीले नाकाहरूमा समेत चेक जाँच गरेको थियो। हाम्रो ड्रोनबाट पनि 2 ठाउँमा भइरहेछ चेकिङ हो, यो ट्राफिक चेकिङ हो। ट्राफिकलाई सपोर्ट गर्न विभिन्न वृत्त प्रभाग र जिल्लाबाट परिसरहरूबाट पनि टोलीहरू परिचालन भएको छ। त्यो बाहेक अरू अन्य चेकिङहरू यो हाइवेभित्रिने बाहिरिने यो लङ रुटकाहरू पनि मापसे लापसे गरेर जान सक्छन्। त्यो हिसाब किताबले पनि हामीले नाकाहरूमा पनि हामीले चेकिङको व्यवस्था गरेका छौँ र विशेष गरेर भेला जम्मा कहाँ बढी भएको छ त्यो स्थानहरूमा चाहिँ विशेष हामीले सुरक्षा योजना अनुसार हामीले गरेका छौँ र सादा पोसाकको कर्मचारीहरू पनि अपराध महाशाखाबाट, म्याक्सिमम् अपराध महाशाखाबाट, उपत्यका प्रहरी कार्यालयबाट र अन्य स्थानहरूबाट पनि सादा पोसाकका प्रहरी कर्मचारीहरू परिचालित भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार काठमाडौँमा मात्रै 2,500 पोसाकधारी र 500 सादा पोसाकका गरी 3,000 प्रहरी खटाइएको थियो। मापसे र लापसे सेवन गरी सवारी चलाउने चालकलाई कडाइका साथ चेकजाँचको व्यवस्था मिलाइएको थियो। त्यस्तै मानिसहरूको भिडभाड बढी हुने बसन्तपुर, न्यू रोड, दरबार मार्ग, ठमेल लगायतको क्षेत्रमा ड्रोनबाट समेत निगरानी गरिएको थियो। यस्तै 30 वटा मोबाइल भ्यान परिचालन गरी आवश्यकता बमोजिम मोबाइल गस्ती तथा चेक पोइन्ट समेत राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।